स्थलमा धार्मिक वातावरण नै रहोस् भन्ने हिसाबले हामीले आजका मितिदेखिबाट यो क्षेत्रलाई चाहिँ विशेष गरी यातायातका साधनहरूलाई एउटा निश्चित ठाउँमा नै पार्किङको लागि व्यवस्था गरेका छौँ र भित्र मन्दिर र कोर क्षेत्रमा चाहिँ हामीले एम्बुलेन्स सवाहन र कतिपय एकदमै अशक्तहरूको लागि भित्र जाने यातायातका साधनलाई भित्र जाने व्यवस्था गरेका छौँ र बाँकी सवारी साधनलाई निश्चित ठाउँमा नै हामीले पार्किङ गर्ने व्यवस्था गरेका छौँ र यसका साथसाथै स्थानीयहरूको हकमा चाहिँ हामीले वडासँग समन्वय गरेर पासको व्यवस्थाहरू उहाँहरूले गर्नुहुन्छ र स्थानीयको लागि चाहिँ हामीले विशेष सुविधाहरू हामी दिँदैछौँ।